माननीय श्री प्रदीप यादव, समय 8 मिनट। विनियोजन विधेयक 2080 का सिद्धांत र प्राथमिकता उपर मेरो केही टिप्पणीहरू छन्। प्रस्तुत बजेटमा संसदको सुझाव समावेश नहुन, परम्परालाई हटाउन र छलफलका सुझाव बजेटमा समावेश गर्न मिल्ने गरी अध्यादेश मार्फत आएको विधेयक राम्रो छ। संसदमा हप्तौं दिन बजेटबारे छलफल हुने, तर संसदको सुझाव बजेटमा समावेश नहुने, हतारमा बजेट आउँथ्यो र कतिपय प्राथमिकतामा रहेका आयोजनाहरू छुट्थ्यो। अब सरकारले कुनै बहाना नगरी बजेटमाथि आएका संसदका सुझावहरू समेट्छन् भने मेरो विश्वास रहेको छ। तर यो प्रस्तुत गरिएको सिद्धान्त आफ्नै गतिमा अल्मलिएको छ। कुन दिशातर्फ उन्मुख हुनुपर्ने हो त्यो स्पष्ट छैन। समन्यायिक समाजको निर्माणको परिकल्पना समेत नगरेको विनियोजन विधेयकले कसरी समाजवाद उन्मुख आधारशिला खडा गर्न सक्छ? अर्थतन्त्रका सबै सूचकहरू सकारात्मक र बलियो भनिएको छ। खास गरी बाह्य क्षेत्र र मुद्रास्फीति मात्र सकारात्मक हुँदैमा समग्र अर्थतन्त्र कसरी सन्तुलित भयो? मौद्रिक नीतिसँग सरकार भएका परिसूचक मात्रै अनुकूल भएर हुँदैन। वित्त नीतिसँग जोडिएका राजस्व, बजेट घाटा, व्यापार घाटा, सार्वजनिक ऋण, खर्च र तिनका व्यवस्थापन, न्यून उत्पादन र उत्पादकत्व, बेरोजगारी, विदेश पलायन आदिको बारेमा विनियोजन विधेयकले सम्बोधन गर्नुपर्ने मुख्य प्राथमिकताहरूको स्पष्ट खाका प्रस्तुत गरेको देखिएन। अर्थतन्त्रका असल र मुख्य चुनौतीहरूले परिरहेको असरको क्रमअनुसार सम्बोधन हुन सक्ने बजेट तथा कार्यक्रम ल्याउन आवश्यक छ। नेपालको संविधान बमोजिम समाजोन्मुख अवधारणामा सन्तुलित विकास हुनुपर्ने कुरा मननयोग्य छ। यसर्थ समाजवादको दिशालाई आगामी बजेटले उदासीनता देखाउन मिल्दैन। देशको विद्यमान अवस्था, चुनौती तथा सामना गर्नु परेका आर्थिक गतिहीनताको समस्या समाधानार्थ प्राथमिकता क्रम तय हुन जरुरी छ। सन्तुलित विकासका प्राथमिकताहरू के कसरी तय हुने हो? निजी क्षेत्रको आत्मबल हासिल हुने स्पष्ट आधार र योजना सरकारसँग के छ? त्यसतर्फ स्पष्ट दिशा केन्द्रित भएन। विगतमा आलोचित रहेका केही व्यावसायिक घरानाहरूको आडमा कर तथा राजस्वका दरहरूमा हेरफेर नगर्ने संयन्त्रको पारदर्शिता मापदण्ड के कसरी तयार भएको छ? कसलाई काखी चाप्दै केहीलाई तल झार्ने अवस्था आएर धनी सधैँ धनी हुने, गरिब सधैँ गरिब हुने, आएको असमान वितरणको नेपाली परिवेशलाई बजेटले फेरि मलजल गर्ने हो भने शङ्का गर्न नसक्ने आधार के छ? त्यसतर्फ पनि ध्यान केन्द्रित गर्न इमान्दारता र पारदर्शिताको सुनिश्चितता जनतालाई चाहिएको छ। इलेक्ट्रिक इभी कारहरू प्रोत्साहन गर्न सरकारको प्लानमा हुनु जरुरी छ। किनकि केही दिन अगाडि इभी कार आउँदा यो सलाइको डब्बा हो कि, यो चल्दैन कि, यो खतम हुन्छ कि मान्छेको चाहिँ दिमागमा थियो, तर त्यो दिमागबाट हटिएको छ। त्यसकारण इभी कारले प्रोत्साहन कसरी गर्ने, त्यसमा चाहिँ राज्यको ध्यान जान जरुरी छ। अर्को कुरा, आलु र प्याजमा विगतका मन्त्रीजीले, अर्थमन्त्रीजीले चाहिँ भ्याट लगाउनु भएको थियो। अहिलेका अर्थमन्त्रीजीले त्यो भ्याट हटाउनुहुन्छ भन्ने मलाई विश्वास छ। किनकि हामीसित प्याजको खेती न्यून हुन्छ। त्यो पनि कसले गर्छन्? आफ्नो खानको लागि 2-4 जना, 10 जना, 20 जना, 50 जना किसानले गर्छ। आलु खेती केही गर्छन्, त्यो पनि 25% मात्र चाहिँ नेपाली नागरिकले खाने गरी आलु खेती गरिन्छ। 75% त भारतबाट हुन्छ र त्यसमा पनि त्यो आलु र प्याज कच्चा चिज हो, त्यो सड छ र त्यसमा पनि भ्याट लगाइएको छ। त्यो भ्याट हट्दैन भने चाहिँ गरिब चाहिँ झन् मर्छ चाहिँ महँगो खाएर। त्यसकारण बढी आलु प्याज चाहिँ गरिबी नै खान्छ। त्यसमा चाहिँ राज्यको ध्यान दिन जरुरी छ। मध्य प्रदेशको विकासको अहिले मध्य प्रदेश विकास पछि परेको छ। त्यसमा चाहिँ राज्यको ध्यान जान के जरुरी छ भने मध्य प्रदेशको विकासको लागि चाहिँ स्पेशल चाहिँ प्याकेज, स्पेशल बजेट दिन जरुरी छ। अहिले वीरगञ्जको कुरा गर्ने हो भने वीरगञ्जको नारायणी रङ्गशाला जीर्ण भएको छ। 6 वर्ष अगाडि त्यहाँ चाहिँ डिपिआर बनेको थियो र डिपिआरमा चाहिँ 2 अरब 64 करोड रुपैयाँ लाग्छ भने राज्यसित माग पनि गरिएको थियो। राज्यले 4 वर्ष अगाडि 5 करोड रुपैयाँ
चाहिँ न्यानी नक्सालामा र 2 करोड रुपियाँ चाहिँ अझ चाहिँ त्यसमा चाहिँ निर्माण गर्नको लागि विनियोजन गरिएको थियो। तर 7 करोड रुपियाँमा न्यानी नक्साला बन्दैन। त्यसमा चाहिँ 2 अरब रुपियाँ विनियोजन गर्नको निमित्त अर्थमन्त्रीसित मैले अनुरोध गर्न चाहन्छु। वीरगञ्ज स्थित चिनी कारखाना बन्द अवस्थामा छ। त्यो चाहिँ सञ्चालन गर्ने प्लान राज्यसित के छ? सञ्चालन गर्यो भने त्यहाँका किसान चाहिँ आफ्ना उखु चाहिँ उत्पादन गरेर जीर्ण आफ्नो जुन अवस्था कमजोर छ त्यो राम्रो गर्न सक्छ। अर्को कुरा कृषि औजार कारखानाको सञ्चालनको लागि अभियन्ता महावीर पुनलाई दिएको छ। तर त्यसमा राज्यले जुन चाहिँ रकम दिन चाहिँ जिम्मा लिएको थियो त्यो दिएन। त्यो अवस्था अहिले कृषि औजार कारखानाको अवस्था चाहिँ अलमलमा परेको छ र त्यो अगाडि बढिरहेको छैन। चुरे संरक्षणमा सरकारको प्लान के छ? त्यसमा योजना के छ? पर्सा वन्यजन्तु आरक्षणको विकासको परियोजनामा सरकारको प्लान के छ? जनकपुर चुरोट कारखाना बन्द अवस्थामा छ, त्यसलाई सञ्चालनमा ल्याउन सरकारको प्लान के छ? कोशी टापु वन आरक्षणको विकासको परियोजनामा चाहिँ सरकारको प्लान के छ? कमलामाई डाइभर्सनको विकासको कुरा विगतदेखि चाहिँ हामीले चाहिँ कराइरहेका छौँ। त्यहाँको मान्यजनले कराउँछ, त्यसमा चाहिँ सरकारको प्लान के छ त्यो पनि स्पष्ट हुन जरुरी छ। सबभन्दा पहिले अहिले मधेसमा देखिएको धेरै खतरनाक अवस्था के हो भने रासायनिक मल। किसानको कुरा हामी गर्छौँ, चर्को भाषण गर्छौँ। सबै अर्थमन्त्रीजीले चाहिँ अब चाहिँ हामीले रासायनिक खादको चाहिँ कम हुन दिँदैन। कृषि मन्त्रीजी पनि त्यस्तै चाहिँ आएर फाँकी हाल्नुहुन्छ। बोल्नमा कोही पनि कम छैन, तर खाद चाहिँ पाउँदैन। त के अर्थमन्त्रीजी यसपालि चाहिँ खादको व्यवस्था गरिदिनुहुन्छ किसानलाई? त्यो पनि किसानले नगदे पैसा दिन्छ, पैसा लिएर घुमिरहन्छ तर खाद पाउँदैन। त सरकारसित प्लान के छ? के खाद चाहिँ यसपालि चाहिँ समयमा उपलब्ध गराउन सक्छौँ त? यो सरकारले चाहिँ स्पष्ट गर्न जरुरी छ। अर्को कुरा वितरणमुखी भन्दा परिणाममुखी बजेट ल्याउन जरुरी छ। सामाजिक सुरक्षा भत्तामा गम्भीरतापूर्वक ध्यान दिन जरुरी छ। अरबपतिका बाबुआमाले पनि सामाजिक सुरक्षाको भत्ता पाइरहेको छ। त्यसकारण गरिब को हो अमीर को हो त्यो छुट्याएर सामाजिक सुरक्षाको भत्ता दिन जरुरी छ। औद्योगिक विकास तथा उद्यमशील विकास गर्ने अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको पर्यटन क्षेत्रको विकास तथा विस्तार एवं ऊर्जाको क्षेत्रमा विकास हुने गरी बजेट ल्याउन जरुरी छ। र वीरगञ्ज पतलैया औद्योगिक करिडोर सबै माननीय मन्त्रीज्यूहरू, सबै अर्थमन्त्रीज्यूहरू जम्मै हुने विगतका प्रधानमन्त्रीहरू वीरगञ्ज जानुहुन्छ र वीरगञ्जमा आएर ठुलो चर्को भाषण ठोक्नुहुन्छ कि वीरगञ्ज औद्योगिक करिडोर हो। तर मुखमा भाषण ठोकेर हुन्छ? मुखमा राम बगलमा छुरी राखेर हुन्छ? वास्तविकमा वीरगञ्ज औद्योगिक करिडोर हो भने राज्यले घोषणा गर्नु पर्यो, निर्णय गर्नु पर्यो। भाषणमा खालि काम चल्दैन, राशन पनि दिनु पर्यो। यो माननीय सदस्य समय सकेको जानकारी गराउन चाहन्छु। सकाय मुखमध्ये लास्ट मेरो सहयोग। अर्को बेरोजगारी समस्या हल हुने गरी रोजगार अभिमुखीकरण कार्यक्रम कार्यान्वयन हुने खालको बजेट व्यवस्थापन हुन जरुरी छ। वातावरणको सवालमा वातावरण व्यवस्थापन समावेशी विकास तथा दिगो विकास लक्ष्य कार्यान्वयन हुने गरी गरिबी, शिक्षा, स्वास्थ्य, सरसफाई, आर्थिक विकास तथा साझेदारी विकासमा कार्यान्वयन हुने गरी बजेट आउनु जरुरी छ। सङ्घ प्रदेश तथा स्थानीय तहबीच साझा अधिकारको सुनिश्चित हुने गरी सहअस्तित्व तथा समन्वयमा आधारित रहेर अधिकार सूचीको विषयमा वितरणमुखी भन्दा परिणाममुखी बजेट ल्याउन जरुरी छ। धन्यवाद। माननीय श्री प्रकाश ज्वाला, समय 7 मिनेट। सामान्य सभामुख महोदय, विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामा छलफल भइरहँदा म विनियोजन विधेयक 2080-81 का सिद्धान्त र प्राथमिकतामा भाग लिँदै केही आफ्ना धारणाहरू मान्य सभामुख महोदय मार्फत यहाँ राख्न चाहन्छु र सरकार र मान्य अर्थमन्त्रीजीलाई केही सुझाव दिन चाहन्छु। वास्तवमा संसदमा बजेट प्रस्तुत हुनुभन्दा 3 महिना पहिले नै संसदमा बजेटका सिद्धान्त र प्राथमिकता पेश गरेर व्यापक रूपमा छलफल गर्ने जुन वातावरण बनाइएको छ यो आफैमा एउटा महत्त्वपूर्ण पनि छ। तर यो छलफल फगत छलफलमा मात्रै सीमित रहनु हुँदैन। विगतमा जस्तै औपचारिकतामा सीमित हुने छैन र संसदमा आएका सुझावहरू हाम्रा सुझाव हामीले मान्य सदस्यले दिएका सुझावहरूलाई समेटेर
तिनीहरूलाई मार्गदर्शन ठानेर माननीय अर्थमन्त्रीज्यूले आगामी आर्थिक वर्षको बजेट ल्याउनुहुनेछ भन्ने विश्वास राख्न चाहन्छु। र साथसाथै यो विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता यसभन्दा पहिलेको अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभयो, अर्को अर्थमन्त्रीज्यूले जवाब दिनुपर्नेछ। त्यसैले उहाँले आफ्ना सोच र आफ्ना विषयहरू समेटेर कमसेकम अर्थमन्त्रीज्यूले यो संसदलाई विश्वस्त बनाउने गरी जवाब दिनुहुनेछ। त्यो जवाब अनुसार बजेट आउनेछ भन्ने कुरामा विश्वास राख्न चाहन्छु। बजेट पुरानो ढाँचा र ढर्रामा ल्याएर अब हुँदैन। पुरानो परम्परागत धङधुङ्गी हटाएर जनतामा उत्साह भर्न सक्ने, वर्तमान चुनौतीहरूको सामना गर्न सक्ने, अहिलेका आवश्यकता सम्बोधन हुन सक्ने र साँच्चीकै अर्थतन्त्र उठाउने र समृद्धिको अभियानलाई तीव्रता दिने गरी बजेट आउनुपर्छ भन्ने मेरो सुझाव छ। यही रोस्टममा उभिएर सम्माननीय प्रधानमन्त्रीज्यूले पटक पटक बजेट प्रणालीमा ठुलो चेन्ज ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। कुराले चिउरा भिज्दैन भन्ने नेपाली उखान छ। अब यसपटक बजेटले परम्परा तोड्नेछ र बजेटमा नयाँ ब्रेक थ्रो हुनेछ भन्ने कुरामा पनि म विश्वास राख्न चाहन्छु। बजेट निर्माण प्रक्रिया पनि समावेशी, पारदर्शी र जवाबदेही हुनुपर्छ। बजेट निर्माणको प्रक्रिया एकदम अपारदर्शी छ। एकदम यो लुकाएर बजेट बनाउने र एकैपटक मन्त्रीहरूले पनि बजेट थाहा नपाउने गरी बजेट बनाउने खालको अवस्था अन्त्य हुनुपर्छ। अलि पारदर्शी तरिकाले व्यापक रूपमा छलफल गर्ने, बहस गर्ने र खास गरी अर्थमन्त्रीज्यूसँग मेरो एकदम विशेष अनुरोध छ, बजेट निर्माणमा सांसदहरूलाई भरोसा गर्नुहोस्। सबैभन्दा नजिकका भरपर्दा विज्ञ भने पनि, सल्लाहकार भने पनि, अनुभवी व्यक्ति भने पनि, जनतासँग जोडिएका व्यक्तिहरू भनेको सांसदहरू हुन्। सांसदहरूलाई विश्वास गरेर यो बजेट निर्माण प्रक्रिया र बजेटको विषयवस्तुमा अलि बढी ध्यान दिनुहुनेछ र योजना निर्माणमा पनि सांसदहरूका सुझावहरूलाई सम्बोधन गर्नुहुनेछ भन्ने म सुझाव दिन चाहन्छु। त्यसो भएपछि मात्रै बजेटमाथि जनताको विश्वास, स्वामित्व र अपनत्व स्थापित हुन सक्छ। किनभने लोकतन्त्रमा जनताका प्रतिनिधि मार्फत नै यो कुरा स्थापित हुने गर्छ। बजेटमा अर्थ मन्त्रालयको नियन्त्रण हामीले भोगेका छौँ। अर्थ मन्त्रालयको नियन्त्रण, हस्तक्षेप र सिन्डिकेट हट्नु पर्दछ। अब लाइन मिनिस्ट्री बजेटरी इन्फर्मेसन सिस्टम भनिन्छ, LMBIS भनिन्छ, तर त्यो खासमा FMBIS जस्तो छ। यो अर्थ मन्त्रालयको सम्पूर्ण रूपमा बजेटलाई नियन्त्रण गर्ने परम्पराको अन्त्य हुनु जरुरी छ। बजेटको प्राथमिकता तय गर्दा देशको वस्तुगत अवस्था, अर्थतन्त्रको स्थिति, हाम्रा आवश्यकता पहिचान गरेर प्राथमिकताहरू तय गर्न जरुरी हुन्छ। हामीले हाम्रो अवस्था, स्रोतको अवस्था र हाम्रो निड के छ, निड एसेसमेन्ट गरेर निड बेसमा रहेर प्राथमिकता तय गर्नु पर्दछ भन्ने मेरो सुझाव छ। बजेटमा आयोजनाहरूको दोहोरो तेह्रोपना हटाउनु पर्नेछ। योजनाको वर्गीकरण गर्ने र नयाँ आयोजना छनौट गर्दा उत्पादकत्व बढाउने, रोजगारी सिर्जना गर्ने र त्यसका आधारमा योजनाको प्राथमिकीकरण गर्न जरुरी हुन्छ। निर्माणाधीन आयोजनाहरू सम्पन्न गर्ने र नयाँ आयोजना छनौट गर्दा उत्पादकत्व बढाउने, रोजगारी सिर्जना गर्ने, जनतालाई प्रत्यक्ष लाभ दिने, अर्थतन्त्रमा टेवा पुर्याउने खाले हुनुपर्दछ। नयाँ योजना छनौट गर्दा पूर्व तयारी, योजनाको पूर्व तयारी र बजेटको सुनिश्चिततालाई ध्यान दिनु पर्दछ। हामीसँग अपार प्राकृतिक स्रोत छ। जल, जङ्गल, जमिन, जडीबुटीको समुचित उपयोग गर्ने गरी बजेटमा सम्बोधन हुनुपर्दछ। अर्कोतिर हामीसँग ठुलो ऊर्जाशील र बौद्धिक जनशक्ति छ। यो जनशक्तिको विदेश पलायन नियन्त्रण गर्दै देशभित्र नै काम गर्ने वातावरण बनाउनु जरुरी छ। अर्कोतिर विज्ञता भएको सक्षम जनशक्ति र ऊर्जाशील युवाहरूलाई देशभित्रै रोजगारीको अवसर सिर्जना गरेर देश निर्माणमा लगाउने गरी बजेट आउनु जरुरी हुन्छ। देशभित्र नै विद्यार्थीहरूले पढ्ने वातावरण बनाउनु पर्नेछ र अझ सकिन्छ भने विदेशबाट विद्यार्थीहरूलाई नेपालमा पढ्ने गरी आकर्षित गर्न जरुरी छ। चीन र भारतको विकासको जुन जादुमय छडी पनि एक किसिमले भन्ने हो भने जनशक्ति नै हो भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। हाम्रो देशको धरातले यथार्थता अनुसारको बजेट विकास मोडेल बनाउन जरुरी छ। नेपालको विशेषता अनुसारको विकासको मार्गचित्र बनाऊ, त्यसै अनुसार बजेटलाई त्यही ढलोमा पानी ढलोमा ढालौँ भन्ने मेरो सुझाव छ। कृषि उत्पादन र उत्पादकत्व वृद्धि, किसानलाई मलखाद, बिउ, औजार उपलब्ध गराउने र खास गरी किसानले गरेको उत्पादन बिक्रीको ग्यारेन्टी गर्ने गरी कृषि र किसान केन्द्रित बजेट आउनु पर्दछ। बजेटको पहिलो प्राथमिकता कृषि क्षेत्र हुनु जरुरी छ। त्यस्तै गरी हाम्रो परिवेशले अहिले पनि कनेक्टिभिटी र इलेक्ट्रिसिटी नै विकास र समृद्धिको मेरुदण्ड हुन सक्छ। त्यसकारण भौतिक पूर्वाधार हाम्रो अर्को प्राथमिकता हो। भौतिक पूर्वाधार, सडक, बिजुली,
प्राप्त भयो भने त्यसै अनुसार कृषि, उद्योग, पर्यटन, शिक्षा, स्वास्थ्य हर क्षेत्रको विकास गर्न सकिन्छ, हरेक क्षेत्रको विकासको ढोका खोल्न सकिन्छ। त्यसकारण मेरो सुझाव छ, यो बजेटको मूल नारा स्वास्थ्य, शिक्षा, उत्पादन र रोजगार, विकास र समृद्धिको मेरुदण्ड भौतिक पूर्वाधार बनाइनु पर्दछ। म माननीय अर्थमन्त्रीज्यूसँग अनुरोध गर्न चाहन्छु। माननीय अर्थमन्त्रीज्यू, संविधानमा समाजवाद उन्मुख अर्थतन्त्रको सङ्कल्प गरिएको छ। त्यो सङ्कल्प पुरा गर्नेतर्फ अब अघि बढ्नुपर्छ। त्यसका लागि समाजवादका आधार तयार गर्ने गरी बजेट आउनुपर्छ। समाजवादको मोडेल खोज्न अब विदेशतिर भौतारिनु पर्दैन। हाम्रो लक्ष्य नेपाली विशेषताको समाजवाद स्थापना गर्ने हो भने बजेटले यो लक्ष्यलाई सहजता, सहयोग पुर्याउने गरी बजेट निर्माण गरिनुपर्दछ। त्यसैले आगामी बजेटका प्राथमिकता उत्पादन वृद्धि, रोजगारी सिर्जना, गरिबी न्यूनीकरण र समृद्धि हुनुपर्दछ। समाजवादी मोडेलको कुनै बेलामा मनमोहन अधिकारीको नेतृत्वको सरकारले आफ्नो गाउँ आफै बनाऊ भन्ने कार्यक्रम ल्याएको थियो। त्यस्तै गरी सन्तुलित विकासको नमुना 9 कार्यक्रम ल्याइएको थियो। सामाजिक सुरक्षाको कार्यक्रम ल्याइएको थियो र त्यो सामाजिक सुरक्षालाई अहिलेको परिस्थिति अनुसार चाहिँ व्यवस्थित गर्नुपर्ने छ। अघि एकजना मान्यजीले भने जस्तै विपन्न वर्ग, श्रमिक र बेरोजगारलाई पनि सामाजिक सुरक्षाले समेट्ने गरी बजेट आउनु पर्दछ। म माननीय अर्थमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। उत्पादन वृद्धि, रोजगारी सिर्जना, पुँजी निर्माण, समृद्धि र समाजवाद आजको रोड म्याप बन्नु पर्दछ। महोदय, त्यसका लागि राष्ट्रिय पुँजीपति वर्गलाई प्रोत्साहन गर्ने र दलाल पुँजीको नियन्त्रण गर्दै जानुपर्छ। दलाल पुँजीको चङ्गुलबाट नेपालको अर्थतन्त्रलाई मुक्त गर्ने र स्वतन्त्र राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्र विकास गर्ने गरी बजेट आउनु पर्दछ। म माननीय अर्थमन्त्रीज्यूलाई यही ध्यान आकर्षण गराउँदै बिदा हुन्छु। धन्यवाद। माननीय श्री अरुण कुमार चौधरी, समय 8 मिनेट। गएको वर्षमा के देखियो भनेपछि सिद्धान्त र प्राथमिकता एकातिर र सम्बन्धित मन्त्रालयका मन्त्रीहरूको ध्यान चाहिँ एकातिर गएको देखियो। अर्थमन्त्री यतै हुनुहुन्छ र यसपालि चाहिँ त्यस्तो नहोस् भन्न चाहन्छु। विशेष गरेर यसपालि चाहिँ 81-82 मा चाहिँ हामीले चाहिँ विशेष गरेर जोड दिनुपर्ने कुरा के छ भनेपछि जुन हिसाबले अहिले देशको अर्थतन्त्र धराशयी देखिएको छ र यो अर्थतन्त्रलाई उठाउनलाई विशेष गरेर युवा र साना व्यापारी जो अहिले पनि मारमा छन् र अर्थमन्त्रीज्यू र अर्थमन्त्री र विभिन्न मिडियाबाट गभर्नरको कुरा पनि सुनिन्छ र गभर्नरको कुरा सुन्दै गर्दाखेरि लाग्छ कि अहिले पनि सिस्टम र देशको अर्थतन्त्र धेरै राम्रो छ जस्तो लाग्छ। तर गाउँमा जाँदै गर्दा जुन हिसाबले व्यापारीहरू छटपटिराखेका छन् र व्यापार घाटा छ, झन्डै 3 वर्ष यता मात्रै हेर्ने हो भनेपछि व्यापार घाटा जुन हिसाबले साना व्यापारीहरू विशेष गरेर ठुला व्यापारी जो सिटिङमा काम गर्छन् होला उहाँहरूलाई समस्या नहोला, तर जुन साना व्यापारी जुन छन् जो 10-15 लाखदेखि माथि र 20-25 करोड भन्दा तलका व्यापारीहरू जुन हिसाबले छटपटिराखेका छन् र ती व्यापारीहरूको व्यापार घाटा हेर्ने हो भनेपछि अहिले पनि प्रश्न देखिन्छ। र आजभन्दा 3 वर्ष अगाडि झन्डै 12,000 देखि 15,000 ब्ल्याकलिस्ट परेका साथीहरू अहिले त्यही रेसियो बढेर 1 लाख पुग्छ भनेपछि अर्थमन्त्रीज्यूले त्यतातिर पनि ध्यान दिनुहोला भन्ने भनाइराख्न चाहन्छु। र हामीले थुप्रै ठुल्ठुला कुराहरू गर्छौँ। अघिका मान्यज्यू पनि बोलेर जानुभयो कि कृषिमा हामी फड्को मार्छौँ भनेर भन्छौँ र झन्डै नेपाल कि 60-65% कृषिमा आधारित जनसङ्ख्या र कृषिमा आधारित किसानहरू यहाँ छन् भनेर। तर प्रत्येक वर्ष गएको वर्ष पनि नजिकै हामी त तराईवासी र बोर्डरसँग जोडिएका पनि छौँ र मल खाद विशेष गरेर जतिखेर धान रोप्ने सिजन आउँछ त्यतिखेर मल खादको धेरै ठुलो समस्या हुन्छ र अहिले पनि त्यस्तो नहोस् कि धान रोप्ने सिजनमा किसानहरू पैसा तिर्छु कमसेकम मल खादको व्यवस्था गरिदियोस् सरकारले भन्दै गर्दा मल खाद नपाएर सीमाना बोर्डरबाट ल्याउनु पर्ने अवस्था हुन्छ र त्यही साइकलमा मल ल्याउँदै गर्दा किसानहरूलाई छोपेर सशस्त्रहरूले
भन्सारमा पुगाएको अवस्था पनि थियो र यो साल चाहिँ त्यस्तो अवस्था नहोस् विशेष गरेर। र एउटा अर्को कुरा के जोड्न चाहन्छु भनेपछि यो युवाहरूलाई जुन हिसाबले उपेक्षित गरिन्छ र खेलकुद तथा युवा जुन यो खेलकुद मन्त्रालयमा जुन हिसाबले बजेट विनियोजन गरिन्छ, आज देशलाई चिनाउने खेलकुद मन्त्रालय र खेलाडीहरू जुन हिसाबले अगाडि लागिरहेछन्, मलाई लाग्छ त्यो हिसाबले बजेट विनियोजन गर्नुभयो भनेपछि आगामी दिनमा जुन युवाहरू जसरी खेल क्षेत्र छोडेर जुन हिसाबले पलायन भइराख्नु भएको छ र जुन हिसाबले विश्वलाई चिनाइराख्नु भएको छ, पक्कै पनि उहाँहरूको लागि न्यायोचित हुनेवाला छैन। र यसपालिको बजेटमा चाहिँ विशेष गरेर युवा र खेलकुद मन्त्रालयमा विशेष ध्यान दिन पनि अर्थमन्त्रीज्यूलाई विशेष अनुरोध पनि गर्न चाहन्छु। र आउँदो बजेटमा जति पनि रुग्ण जुन हिसाबले अहिले पनि थुप्रै ठाउँमा नेपाल सरकारले जुन हिसाबले जुन रुग्ण उद्योगहरू छन्, त्यो उद्योगहरूलाई गएको वर्षमा पनि गएको बजेटमा पनि यसपालि चाहिँ चलाउँछु भनेर भनेको थियो, त्यो हिसाबले त्यो गएको अर्थमन्त्रीज्यूले त्यतातिर सायद मलाई लाग्छ ध्यान पनि दिन सक्नु भएन र यसपालिको अर्थमन्त्रीज्यूले पक्कै पनि ध्यान दिनुहुनेछ। र अहिले पनि हाम्रो सुदूरपश्चिमको सबभन्दा ठुलो उद्योग बासुलिङ सुगर मिल जुन किसानहरूसँग डाइरेक्ट टच राख्छ र किसानहरूसँग डाइरेक्ट आबद्ध छ, किनकि त्यो यदि उद्योग हामीले सञ्चालन गर्न सक्यौँ भने पक्कै पनि किसानहरूको जीवन स्तर माथि उठाउन सकिन्छ भन्ने विश्वास राख्दै आफ्ना भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद। जय नागरिक। माननीय श्री प्रेम सुवाल, समय 5 मिनट। सभामुख महोदय, सरकारद्वारा प्रस्तुत बजेटको सिद्धान्त संविधानमा निर्दिष्ट भएको समाजवाद उन्मुख नै हुनुपर्दछ। नेपाली कङ्ग्रेसले प्रजातान्त्रिक समाजवाद दाबी गर्दै आएको हो। एमाले, माओवादी, नेकपा यसले आफूलाई कम्युनिस्ट अर्थात् साम्यवादी दाबी गर्दछन्। जसपा पनि समाजवादी मोर्चामा सम्मिलित छ। रासोपाले संवैधानिक समाजवादी दाबी गर्छ। समाजवाद कोटमा सिउरिने फुल जस्तो होइन, जीवन पद्धति हो। समाजवादको अर्थ कामदार वर्गको सरकार, उत्पादनका मुख्य मुख्य साधन र सेवाहरूको सामाजिकीकरण, योग्यता अनुसार देशभित्र काम र काम अनुसार ज्याला शोषण गर्न नपाउने बन्दोबस्त हो। साम्यवादको अर्थ दाल भात डुकु मात्र होइन, यो त उच्च सांस्कृतिक क्रान्ति पनि हो। पुँजीवाद र साम्यवादको बीचको सङ्क्रमणकाल समाजवाद हो। समाजवाद र साम्यवादको नाममा जनतालाई धोका दिने राजनीतिक दलहरू लक्ष्मी, कुबेर, शुभ लाभको मन्त्र जप्ने उद्योगी व्यापारिक संस्थान जस्तै हुन्। बेलायतको एक पुँजीवादी पार्टीको नाम श्रमिक दल राखिएको छ। हिटलर र मुसोलिनी जस्ता फाँसीवादीहरूले राष्ट्रिय समाजवादको नारा दिएका थिए। भारतीय जनता पार्टी जस्तो दक्षिणपन्थी र भारतीय काङ्ग्रेस जस्तो पुँजीवादी पार्टीले मजदुर सङ्गठनहरू बनाए। इन्दिरा गान्धीले भारतीय काङ्ग्रेस पार्टीको उद्देश्य समाजवाद घोषणा गरिन्। सन् 1648देखि 49मा बेलायतका समाजवादीहरूले हरेक मानिसलाई बाँच्नको निम्ति भाग पाउनु पर्दछ, पृथ्वी सारा जनताको साझा धुकुती हो, मुठीभर मानिसबाट यसको किनबेच भएको छ, सबैले अन्न छर्न र आफ्नो पसिना बगाई खान पाउनुपर्छ भन्ने घोषणा गरे। सामन्तवाद र पुँजीवादले यसलाई अस्वीकार गरेको र स्रोत साधन र कब्जा गर्ने हानथापमा पुँजीवादी देशहरूको पिदन्त हुँदा पहिलो र दोस्रो विश्वयुद्ध भयो। करोडौँ मानिसहरूको मृत्यु र पूर्वाधारको विनाश भयो। संसदीय व्यवस्थामा पनि पुँजीवादी प्रजातन्त्र हो। यस व्यवस्थामा जनताको अधिकार, संरक्षण र सम्वर्धन आदि सबै ब्वाँसोको आक्रमणको नयाँ तरिका हो। 2048 सालपछि यस संसदमा खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेचिए जस्तै भएको पटक पटक उठेको थियो। यसरी उठाउनेहरू पालै पालो यही संसदबाट सरकारमा गए। यसकारण कसले के भन्छ भन्ने कुरा मुख्य होइन, बरु व्यवहार गर्छ के गर्छ महत्त्वपूर्ण हो। मानिसलाई रोग लागे जस्तै पार्टी र कार्यकर्ताहरूमा पनि खोटा विचारको शिकार हुन्छन्। राजा महाराजाहरूले जनतामा बुद्ध धर्म समाप्त पार्न नक्कली भिक्षुहरूको प्रयोग गरेका थिए। अर्थशास्त्री ग्रामसनको नियमअनुसार खोटो सिक्काले राम्रो सिक्कालाई बजारबाट फाल्छ। समाजको सबभन्दा डरलाग्दो खराबी व्यक्तिवाद हो। कम्युनिस्टहरूले त यमराजको धोका घचघच्याउँछन्। नेपाली युवालाई भाँडाको सिपाही बनाएर साम्राज्यवाद र विस्तारवादी देशको सेनामा पठाउने, हाइतीमा अमेरिकी साम्राज्यवादको छातामुनि नेपाली गोर्खा सेना पठाउने, जापान वा भारतलाई सुरक्षा परिषदको सदस्यमा समर्थन गर्नुले नेपाली कङ्ग्रेस, एमाले, माओवादीको नीतिमा फरक भएन। नेपालको सिङ्गै कम्युनिस्ट आन्दोलनलाई हितकर हुने भएकोले हामीले यो विषय उठाएका हौँ।
मजदुर र किसानको लुगा लगाउँदैमा विदेशी पुँजीका दलाल, जमिनदार, मजदुर र किसान हुँदैनौँ। सत्ता गठबन्धनको साझा कार्यक्रममा कृषिलाई प्राथमिकता दिने, कमैया कमलरीलाई मोहिनी हक दिने, गुठी जग्गा किसानलाई रैतानी गराउने, दाल चामल तरकारीमा आत्मनिर्भर बनाउने, 60 वर्ष नागेका किसानलाई निजामती कर्मचारी सरह पेन्सन दिने, जग्गामा होइन उद्योग व्यापारमा लगाउने, देशको सन्तुलित विकास गर्ने, विद्यालय शिक्षा निशुल्क र अनिवार्य तथा विश्वविद्यालय शिक्षा निशुल्क गर्ने, स्वास्थ्य बिमाका बिरामीसँग 10% नगद भुक्तानी गराउने, पूर्ववर्ती सरकारको निर्णय खारेज गर्ने, अस्पतालहरूलाई पठाउनु पर्ने स्वास्थ्य बिमाको अरबौं रुपियाँ भुक्तानी गर्ने, सरकारी जग्गा व्यक्तिको नाममा गएको खारेज गर्ने, कोशी, गण्डक, महाकाली, माथिल्लो कर्णाली लगायत देशघाटी सम्झौता खारेज गर्ने उल्लेख नभएको हुँदा यो साझा कार्यक्रम कागजको खोस्टा जस्तै हो। प्राङ्गारिक खेतीमा मित्र देश क्युबाबाट सिक्न सकिन्छ। गरिबी हटाउन मित्र देश चीनको नमुना उपयुक्त हुने सुझाव यहाँ दिन चाहन्छु। प्रति हेक्टर धान उत्पादन चीनमा 6.9 मेट्रिक टन, भारतमा 4.05 मेट्रिक टन, नेपालमा 3.8 मेट्रिक टन मात्र हुन्छ। सभामुख महोदय, सभामुख प्राध्यापक र सांसदहरू विद्यार्थी होइनन्। सभामुखले सांसदहरूको अभिभावकीय भूमिका निर्वाह गर्नु जरुरी छ। धन्यवाद।